सबैलाई थाहा छ पृथ्वीमा दुई जातिका मानिसहरू मात्र बसोबास गर्ने गर्छन्। ती हुन् स्त्री र पुरुष। मानिसको जीवन चक्रमा जात र भाग कहाँबाट आयो, किन आयो, अनि के को लागि आयो र कसरी आयो, जसले गर्दा आज मानिसहरू समाजमा त फलानो जातको म फलानो जात, त तल्लो जातको म माथिल्लो जात भनेर छुट्याउँछ, अनि दलितहरूलाई पृथ्वीको कलङ्क सम्झाउँछ। प्रकृतिलाई पनि यसको स्वार्थ त पक्कै लिनु छैन होला, अनि ईश्वरलाई पनि लिनु छैन होला। जहाँसम्म लाग्छ मानिसको जातलाई पनि यसको स्वार्थबाट फाइदा लिनु छैन होला। यदि छैन भने फेरि किन चर्किन्छ जात र भातका कुराहरू? यस्तै यस्तै सन्देश बोकेका चलचित्र अब हेरौँ, यस्तै रहेछ।
चौरी दमानी भयो अरे, कति राम्रो हिस्सी परेको अरे, यस्तो जुमाले लुट्न पाए क्या मजा आउँदै थियो, कलिलो हरियो खुर्सानी टोका जस्तै हुन्थ्यो। ए जाउना मजा जान लाग्यो कि? कतै होइन, तपाईँको घरै जान लाग्यो कि? मेरो घर किन? हजुरको आश्रमको बुवाले सिलाइसक्नु भएकोले पुराना जब हुनुभयो अनि म आएकी। बुवाले पैसा पनि माग्नुभयो। त तिमीले भने जति नै दिउला नि, पहिला स्टगोट लगाएर त हेरौँ। ए काली उस्ताद, कति राम्री मौर्यलाई काली भन्नु सुहाएको छ कि सुहाएको छैन हेर न। चिटिक्क देखिनु भएको छ, बरु यो खिचडी परेको सेतो कपाललाई पुरै कालो बनाउनु भयो भने भर्खरको छिटो देखिनुहुन्छ। पक्का ढाँटे कि त होइन? विश्वास नलागे, घरमा गएर कसैलाई सोधिहाल्नु होला। अँ, अलिअलि भएको कालो कपाल पनि उखाल्नु छ र? झन् झिर्की देखिनुहुन्छ, खै पैसा दिनुहोस् म घर जान्छु। पढ न पढ, किन हतार गरे कि? तँलाई पनि दसैँमा लुगा हाल्ने पैसा दिउँला नि। त्यो त ठिक छ, म अछुत जातको हक किन समात्नु? खोइ तिम्रो हस्तरेखामा त अछुत लेखेको छैन नि, तिम्रो निधारमा गालामा अछुत त लेखेको छैन नि। छिए हजुर पनि, बुढो भएर किन बाँच्नु भएको? छोड्नुहोस् मेरो हात, कसले देख्यो भने के भन्ला? तँलाई दसैँमा नयाँ लुगा लाउने रहर त होला नि। त्यसो भए तिम्रो चौहानी लुट्न देऊ न त मलाई। छाडिदिनुहोस्, के गर्नु बाबु यो, म त अझै छोरीसँग थियो, बिन्ती छ मलाई छाडिदिनुहोस्। मेरो कुरा चुपचाप लाग्यो, सुन भन्दा नगरी सरासर घर जा। यो इष्टकट सिलाएको 100 रुपियाँ अनि यो तँलाई 10 खर्च, यो कुरा कसैलाई भन्यो भने तेरो उठी बाँस लगाउँछु र तेरो टोललाई पनि यो ठाउँबाट अर्को ठाउँ सारिदिन्छु, बुझिस्? होइन, मेरो बिन्ती छ, म हाम्रो सम्बन्धको बारेमा कसैलाई भन्दिनँ, तर हाम्रो घर उठी बाँस गर्ने काम नगर्नुहोस्। त कलो जातको भए पनि कुरा राम्रोसँग बुझ्छस्, त मेरो इच्छा पुरा गर्दै जा, म पनि तेरो इच्छा पुरा गर्छु। यो चुपचाप हुने काम गर्नु र
राम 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 बेमौसम बेखबरमा मेरो एरियामा कसरी आउनुभयो अबुलालज्यू किन र मैले तपाईँको एरियामा आउनु हुँदैन र कि तपाईँले आफ्नो एरियामा नयाँ नियम कानुन बनाउनु भएको छ कि क्या हो भेटघाट जहिले पनि बेखबर बेमौसम पनि उठो हुन्छ कताबाट खस्याङ खस्याङ गर्दै रातो मुख बोलाएर आउँदै हुनुहुन्छ नि कारण के छ बाटोमा आउँदा जिरे खुसानी टोकिदिएको थिएँ पिरोले छटपटिएको छौँ चौधरीजी बिना कारण तपाईँ मेरो एरियामा पक्कै पनि आउनु भएन होला के कारण हो बताइदिनुहोस् पक्का हो एकदम पक्का यो रामसिंह बाहिर गएदेखि साह्रै अब रामसिंह पनि आइसक्यो पहिले जस्तै रमाइलो हुने भयो नि चौधरीजी होइन है जमुनाको बुवा छोरी त रिसाएर पो गए रिसाउन दे रिसाउन दे जमिदार साहबले दुई चार शब्द केही भनिदिनु होला रिसाए भगवान् जस्तो मान्छेले दुई चार शब्द केही भन्यो भन्नुमा रिसाउनु पर्ने कारण त म केही देख्दिनँ यसले रिसाउनु बाहेक अरू केही जानेकै छैन तेरो परम्परा तेरो समाज हामी जस्तो जिम्मेदारको छाडमा रहेर हाम्रो सेवा गर्न तिमीहरूको रीत हो त्यसै कारण तेरो जिन्दगी एउटा पेसा हो र पेसा भएर रहनुपर्नेछ घाँटीमा राता पत्ते लगाउने ससुर मलाई माफ गरिदिनु मलाई छाडिदिनु एउटा कुरा याद राख एक घन्टाभित्र तैले यो बस्ती छोडेर जानुपर्छ र तेरो बास त्यही हुन्छ जुन ठाउँमा जिम्मेदार हुँदैन सुनिस् तैले त्यस कारणले म भन्छु सोच एकपल्ट राम्रो दिमागले सोच नभन्नु जमिदार नभएको कुनै गाउँ नै छैन हजुर फेरि हामी माथि परिवार यहाँबाट गयौँ भने पक्कै मार्छ हजुर सानो जाति भएर सानै सोच राख्नुपर्छ आफ्नो औकात भन्दा बाहिरका कुराहरू दिमागबाट निकाल्नुपर्छ
यसरी म भन्छु सिन्दुर पोते माया पिर्जीका कुरा सब छोड्दे अब त होइन शक्ति, जहिले पनि बाहुन छेत्रीकी केटीहरूलाई फकाउन छाएर तल्ल जातिकी केटीहरूलाई फकाएर सधैँ बम्बई पुर्याएको हुन्छस्, आखिर किन भन् त भन्? हेर भक्ति, रुखको आँप खानातिर नलाग, कन्नुतिर लाग। नरिसान शक्ति, नबुझेको कुरा सोध्न मिल्दैन भने? मिल्छ मिल्छ, किन मिल्दैन? सुन्छस्, सुन हेर, दलित केटीहरू सोझा र अनपढ हुन्छन्, उनीहरूमा शिक्षाको कमी हुन्छ, उनीहरूलाई जे भन्यो त्यही मान्छन्, खल्टीबाट कड कडी नोटहरू देखाएपछि उनीहरू पट्टिहाल्छन्, अनि हामीले जे भन्यो त्यही मान्छन्। बाहुन छेत्रीको कुरा गर्छस्, आजकल त उनीहरू आफैले बेच्लान् भन्ने पो डर। त्यसैले त मलाई यस्ता यस्ता केटीहरू कुन कुन ठाउँमा छन् मलाई खोज्न लगाउने त्यही कारण हो, होइन शक्ति? तैँले पल्ल बुझिस्, जबसम्म यहाँका महिलाहरू पढ्न जान्दैनन् अनि यहाँ कुनै प्रोजेक्टका मान्छेहरू आउँदैनन् तबसम्म यिनीहरूलाई बम्बई पुर्याइसक्नुपर्छ, बुझिस्? बुझे बुझे, तेरो नाम त केटीको दलाल होइन देशद्रोही राख्नुपर्छ। साला के भन्छ, देशद्रोही? कस्ता कस्ता मन्त्री नेताले त देशको बोर्डरै बेचिसके, उनीहरू देशद्रोही नभएर म देशद्रोही? त्यसो भए ल हिँड त, जाउँ जाउँ। अनि तँलाई के भयो हँ, त्यस्तो चञ्चल केटी, महिना दिन भइसक्यो झोक्रा झोक्राए छ, के भएको छ तँलाई? यसको विषयमा बाउ भन्नेलाई कहिले सोधपुछ गर्नु छैन, के भएको हुने? बाउ भन्नेलाई पैसा पायो कि घट्टी जान ठिक्क, यो परिवारलाई जति भन्दा पनि नहुने, जति सम्झाउँदा पनि नहुने। खाना त खाए, तेरो बाउको माइतबाट ल्याएको सम्पत्ति त केही पनि खाएन नि, आफैले कमार्दा खाएको छु। आउनुस् कुरुक्क खाना खान, छोरीले दिनु। कति कराके छोरीलाई, कहिले राम्रो मुखले बोल्या है? चौधरीजी, दुखी दुखारी दलितहरूको आवाज उठाउने सङ्घ यी आवाज कल कहाँ हो साहब? चौधरीजी, ठुलाले साना जातिलाई थिचोमिचो गर्यो भनेर जहाँ समूहको आवाज गुन्जिन्छ त्यो गुन्जलाई नै सङ्घ भनिन्छ। यसबाट हामीलाई कतिको खतरा हुन्छ असै साहब? हेर्नुहोस्, गल्ती गर्नेलाई खतरा छ, गल्ती नगर्नेलाई केही पनि छैन, तर एउटा कुरा ध्यान दिनुहोस्, हाम्रो अफिसमा आएर आपसी समझदारीमा मेलमिलाप गर्यो भने समझदारी हुन्छ, तर त्यस सङ्घको आवाजलाई कसैले दबाउन सक्दैन। यसको मतलब अब हामी जमिनदारहरूले पनि अब सचेत रहनु पऱ्यो, होइन? हो हजुर, यसमा कुनै सङ्घै छैन, उखाडेर फ्याल्याउँछ त्यस्ता सङ्घ संस्थाहरूलाई। यहाँ त्यस सङ्घ संस्थाहरूको कुनै कानुन चल्दैन, यहाँ हाम्रो हुकुम चल्छ, हाम्रो। जमिनदार साहब, मेरो गोरुको बारे टक्का कहिले समयले कोल्टो फेरेपछि तपाईँहरूको आन बान र सान सब समाप्त हुन्छ। असै साहब, देशको कानुनलाई त हामीले के गर्न सकेनौँ भने त्यही सङ्घ संस्थाको कानुनले के गर्छ? त्यस्तो सङ्घलाई दबाउने मसँग उपाय छ, बुझ्नुभयो? बाजी कहिले आफ्नो पक्षमा हुँदैन जमिदार साहब, समयले कोल्टो फेरिसकेको छ, त्यसैले समयमै सचेत रहनुहोस्। अहिले त मेरो ड्युटीको समय भइसकेको छ,
त्यसैले अहिले म लाग्छु। हस् त नमस्कार। अब त हामीले यस विषयमा निर्णय गर्नुपर्ने स्थिति आइसक्यो। अब हाम्रा आवाजले डराउने जमाना त सकिए। आजकल त जनताहरू धेरै नै शिक्षित भइसकेका छन् जमिन्दार साहबहरू। चौधरी जमिन्दार साहब कुरा छ, म त आफ्नो आनबान सान फ्याँक्न सक्दिनँ। हेर्नु भोलिको कुरा चाहिँ मलाई लाग्छ। हेर्नु रामसिंहजी जाउँ ल। होइन के बजाउनु न तिम्रो लागि कुर्ता ल्याइदिएको छु अनि जिलेबी पनि छ अनि यो पैसा अनि चुरा किन्नु। कति राम्रो सुरुवाल कुर्ता, यो सब मेरो लागि हो त। तिम्रो लागि नभएर कसको लागि होला त? अब त मैले भनेको मान्छौ है? होइन कति नै छ महँगो भएर चिनिहाल्छ। कतै तिम्रो पछाडितिर पनि आएको छ कि क्या भने? पछाडि आएको नभए पनि त तिम्रो त चिनिहाल्छु नि। मेरो जिउ त्यस्तोसँग गनाउँछ र? जिन्दगीमा गरे नुहारेले पो त गनाउँदैन। सबैले त्यसै भन्न थाले, त्यही गर्दाले नुहाउन छाडिदिएको। मैले चाहिँ मेरो जिन जिउ मोटो देख्ला भनेको, जिन केही गर्दा नहुने भयो। खै दिन्छु सामान ल्याउनु त। तिमी भनेको चिज मलाई दिन्छौ? मन मिलेपछि राम्रो राम्रो लुगा मिठा मिठा खानेकुरा ल्याइदिन्छु भने भइहाल्छ नि। ल हेर त, तिम्रो लागि कुर्ता सलवार ल्याइदिएको। आहा कति राम्रो कुर्ता सुवाल, यो रङको कुर्ता सुवाल मलाई असाध्यै सुहाउँछ। हो त, अब हामी कहाँ जाने आजको लागि? ऊ त्यो जङ्गलमा जाउँ, मैले मिठाई ल्याएको छु, त्यहीँ बसेर खाउँला, बाँकीको कुरा त्यहीँ गरेर डराउँला। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू राम्रोसँग सुन्नुहोस्। देशमा छुवाछुत विरुद्ध अब नयाँ कानुन बनिसकेको छ। छुवाछुत भनेको एउटा अपराध हो। जातवाद समाजले आफ्नो स्वार्थका लागि केही व्यक्तिहरूले बनाएको एउटा अपराध मात्र हो। संसारमा
जात छन् भने ती दुईटा मात्र छन्, स्त्री र पुरुष। तपाईँ हामी सबैलाई जलाइ काटे पनि एउटा रगत मात्र निस्किन्छ, त्यो रगत हुन्छ रातो। आफ्नो घरतिर जानुहोस्, यहाँ मेरो कानुन चल्छ, मेरो कानुन। जमिनदार साहेब, तपाईँको कानुन चल्दैन, सोझा साझा जनतामाथि देशकै कानुन चल्छ। खोक्रो व्यक्तिले खोक्रो बोलाउँदैमा केही हुँदैन, यो इलाका मेरो हो, यहाँ मेरो कानुन चल्दछ। तेरो डर धम्कीले केही लचाउँदैन। धम्की होइन, चेतावनी दिँदैछु। समयको परिवर्तनसँगै आफूलाई पनि बदल्ने कोसिस गर्ने अन्यथा पछि पस्ताउनु पर्ला। दलित संगठन दलितको आवाज हो, कसलाई नगमाएर बस्नु नै बेस हुनेछ। आउने भविष्यको बारेमा छलफल गर्नको लागि बोलाएको, प्लिज भन न, हामी बिहा कहिले गर्ने? तिम्रो बाबुले हाम्रो विवाह स्वीकार्दैनन्। म कहाँ दलित, तिमी थाहा भएकी छोरी, तिम्रो मेरो बिच सम्बन्ध कसरी हुन सक्छ? जुन सङ्घर्षमा तिमी हिँडिरहेका छौ, म त्यसलाई साथ दिन खोज्दैछु र तिम्रो सङ्घर्ष पुरा होस् भन्ने खोज्दैछु। किन तिमीलाई मेरो मायामा विश्वास छैन? हेर परमिला, मेरो माया पाउन तिमीले रगतको होली खेल्नुपर्छ, त्यो होली तिमी खेल्न सक्छौ? जातपातलाई हेरेर प्रेम गर्यो भने अवश्य सफल हुँदैन, तर स्त्री पुरुषको जातलाई हेरेर प्रेम गर्यो भने अवश्य पनि प्रेम सफल हुन्छ। यदि यो समाजले परम्परालाई अँगालेर जातपातको तगारो गर्छन् भने म तिम्रो माया पाउनको लागि रगतको होली खेल्न पनि तयार छु, यो मेरो कसम हो। परिमिला, मलाई थाहा छ तिमी मलाई असाध्यै माया गर्छौ, म बाचा दिन्छु। जिन्दगीमा मैले कसैलाई अँगालेको छु भने त्यो तिमी हुनेछ। मैले हाम्रो माया सफल गर्न यस गाउँमा धेरै नै सङ्घर्ष गर्नुपर्नेछ। शिक्षा दीक्षा पुराना रुढिवाडी कुराहरू अन्धविश्वास नहटेसम्म हाम्रो माया सफल हुन त्यति सम्भव छैन। साँच्चै आदि, हाम्रो प्रेम सफल भयो भने पछिका पिँढीहरूले अवश्य धन्यवाद दिन्छन् होला, होइन? अनि इतिहासका पानाहरूमा तिम्रो मेरो नाम अवश्य लेखिन्छ होला, होइन? अब यो दिउँसै सक्न त म सोध्छु, चुपचाप आफ्नो घर जाऊ, मलाई पनि धेरै ठाउँमा जानु छ, म गएँ, बाई बाई। यसको मतलब भोलिको दिनहरूमा हाम्रा छोराछोरीहरूले आफूभन्दा तल्लो जातिसँग बिहे गर्यो भने हामीले चुपचाप लगाएर तमासा हेर्न पर्ला। त्यति मात्र काम चौधरी, आजकल यी दलितका छोराछोरी पढ्न थालेदेखि यिनीहरूको माग अनुसार हामीले काम गर्नु पर्यो। गजबको जमाना आयो बा। किन बुवा, तल्लो जातिका मानिसहरू शिक्षित हुनुहुन्न र तिनीहरूले आफ्नो इच्छा अनुसार बाँच्ने अधिकार छैन र सधैँभरि ठुला बडाको गुलामी भएर बस्नुपर्ने छ?
फेरि कुरै नबुझेर पक्कै बिचमा बोल्छ किन आएकी यहाँ ल ल गय ठुलो बडाको बिचमा सानो केटाकेटीले पच्चै बोल्नुहुन्न छिटै आउनुहोस् है त हेर नाज्यू अब सोचेर केही फाइदा छ केही उपाय निकाल्नुहोस् उपाय म सोच्दैछु म सोच्दैछु ठुलो बडो मान्छेले हामी दलित समाजलाई जे गरे पनि हुन्छ भन्ने मान्यतालाई हामीले बिर्सिनुपर्छ यदि ठुला बडा मान्छेले हाम्रो जातलाई होच्याएर बोल्छ भने त्यसलाई कानुनमा त हामी सजाय दिन सक्छौँ जुन व्यक्तिले हामीहरूमाथि छुवाछुतको भावना राख्दछ त्यो व्यक्तिबाट हामी टाढै रहनु पर्दछ जसले छुवाछुतको मान्यता राख्दैन त्यसको घरायसी काममा कुनै सहयोग नगर्ने जसले दलित जातिहरूलाई सहयोग गर्छ तिनीहरूलाई पुरस्कार स्वरूप सम्मान गर्ने हामी दलित जातिहरू एक आपसमा यसरी झगडा गऱ्यौँ भने ठुलो जातिले हामीलाई कसरी प्रोत्साहन गर्छ सर्वप्रथम त हामीहरू एक हुनुपर्छ तब मात्र हाम्रो आवाज बुलन्द हुन्छ यति भन्दै आजको कार्यक्रम समाप्त भएको घोषणा गर्दै बिदा चाहन्छु होस् अनि तिमीहरू दुवै शक्ति र भक्ति मिलेर बम्बई जाने केटीहरू कतिजना थुपारे हजुर मैले पाँचवटा केटी तयार पारेको छु अनि शक्तिले पनि तिनवटा केटी तयार पारेको छ यसपालि त हजुर एउटा सरस्वती नाम गरेकी छेत्रीकी छोरीलाई पनि पठाएको छु बम्बईमा हिरो नि भन्न जाने रे हिरो नि हजुर किन नेपालमा छ नि हिरो नि चाहिँ च्याउ उडा जस्तो भयो अरे बम्बईमा हिरो नि बन्न जान लाग्यो कि हिरोनी भन्ने लागि त छ कहाँ हुनु हजुर दाँत सबै उछुटेका छन् जो जोसुकै जे गरौँ हामीले मतलब भएको कुरा होइन हामीलाई त पैसा कमाउनु छ पैसा हेर यो तल्लो जाति जनजाति रे सङ्घ रे समूह रे के हो होइन घर दैलो कार्यक्रम गरेर चाहिँ यी तल्लो जातिहरूकोलाई चाहिँ यो चनाखो बनाउँदैछन् हेर तिनीहरू चनाखो बन्नुभन्दा पहिला यहाँका केटी पट्टाभट पहिले नै बम्बई पुऱ्याइसक्नुपर्छ हेर कुरा बुझिस् कि बुझिनस् हजुर किन चिन्ता लिनुहुन्छ मालिक जबसम्म हजुरसँग शक्ति र भक्ति छन् तबसम्म यहाँ जस्तो कार्यक्रम आए पनि कुनै नसा लाग्नेवाला छैन हजुर तिनीहरूलाई एक्लो ज्यान पाल्न धो भइरहेको छ कार्यक्रमले तिनीहरूको पेट भर्नेवाला छैन हजुर पेट भर्नलाई पैसा चाहिन्छ कुरो यहीँ बिग्रिसकेको छ हजुर बाजी हाम्रै हातमा छ ठिक भइस बाजी हाम्रै हातमा छ Ah!
चाहन्छौ किन यो पापको भारी पेटमा पलाएर बाँच्न चाहन्न यो कुबुटी दिमागमा पलाउँछौ किन किन समाजका पापी हेरेर भाषण हटाउँछौ मर्न त त्यसले पर्छ जसले तिम्रो यो हाल बनायो गल्ती कसैको छैन गल्ती मेरो हो त्यसैले म आफ्नो सजाय दिन चाहन्छु हेर बहिनी आफूलाई न्याय दिन सिक विवश छ भने भन को व्यक्ति हो त्यो त्यसलाई घिसार्दै ल्याएर तिमीसँग विवाद गर्ने विवश बनाइदिन्छु हेर्नुहोस् यिनलाई घरमा गएर आराम गराउनुहोस् म यिनसँग केही कुरा बुझ्छु र तपाईँकै छोरीमाथि परेको अन्याय म नै गिराएर नै छोड्छु मेरो छोरी मेरो छोरी अब रोएर केही पनि हुँदैन छोरी पेटको बालकलाई जन्म हुन दे के गरी तँलाई मन पराउने केटा आयो भने म सम्झाउला उसलाई यो सब हाम्रो पुर्ख्यौलीको गल्तीको कारण हो बाबा जसले गर्दा हामी बाह्र जति गले सोधमा सिन्दुर गालामा पोते लगाउन पकाउने भयो दाम्पत्य जीवन नबिताउन पाउने भयो बाबा हामी बाधी जातिर हमेसा यही कलङ्कमा डुब्ने भयौँ बाबा के गर्छौ छोरी त्यति नगरे हामी हाम्रो धर्मबाट वञ्चित हुन्छौँ बिहान बेलुकाको छाक समेत पार्न गाह्रो छ त्यति मात्र होइन समाजले हेर्ने दृष्टिलाई समेत लात पचाएर बस्नु परेको छ के व्यवसाय गर्छौ नानी हामीले छोएको केही कुरा अप्नाउँदैनन् कुनै काम छ भने हामी जान्दैनौँ अनि के गर्ने कतै काम नोकरी गऱ्यौँ भने कसैले स्वीकार्दैनन् अब यही काम पनि पहिला जस्तो छैन सबैले बोलाउन छाडिसके सबै होटलकै नाचगानमा मस्त हुन्छन् उतै रमाउँछन् के गर्ने हामीले छोरी के गर्ने कहिले पनि परिवर्तन नपाउने नमस्ते काका सन्चै हुनुहुन्छ मेनका के भयो किन डोरे कि मलाई बात गरिदिनु होला बाबु मैले हजुरको सपना साकार पार्न सकेन मैले आफूलाई जगाउने धेरै कोसिस गरेको थिएँ सिउँदोमा सिन्दुर पोते लगाएर बस्ने सपनाहरू सबै सक्न चुर भएर गयो आज म सधैँको पुर्खाले पालेको पाले बसेकी छु मेरो मायालाई मेरो विश्वासमा विश्वास गर्छु जातले नदिए नि मैले भनेको थिएँ नि विवाह हाम्रो भाग्यमा गरेको हुन्छ साहेब हाम्रो भाग्यमा त सिर्फ पैसावालाको लागि मनोरञ्जनका साधन रहेछन् त्यसैले तपाईँ जानुहोस् साहेब विवाह तपाईँ जानुहोस्
भने यही जङ्गलमा भस्म हुने छौ। यो के भन्दैछ? यो मान्छे हो कि भगवान्? मन्देवीको शराब लायो भने भस्म हुने कुरा गर्छ बा। मेरो आँखाले त मान्छे देखिरहेछ, तेरो आँखाले के देखिरहेछ? मेरो आँखाले पनि मान्छे देखिरहेछ, तर यसको बोली भने सतयुगको भाषण जस्तै छ। चेतावनी दिँदैछु, तिमीहरूले केटीहरूलाई जुन जुन ठाउँबाट ल्याएका छौ त्यहीँ पुर्याइदिनु, अन्यथा तिमीहरू दुवैजना दलालहरू जेलमा पुग्नेछौ। ए भक्ति भन शक्ति, हामीले यो के सुन्नु पर्यो? त्यही त मैले पनि यो के कुरा सुनेको? असी साहबले त हामीले स्वागत गरेर पठाएको, भन्न पुग्यो। ए भक्ति, यसले पनि असी साहबले जस्तै कमिसन खानु खोज्या त होला नि। यसलाई पनि 5% दिनु पर्ला। दलाली कुरा गर्न त निकै आउँछ नि, ल चुपचाप मसँग हिँड। यो म के सुन्दैछु असर साहब? तपाईँ हुँदा हुँदा मेरो काम कसरी अवरोध हुन पुग्यो? कमिसन त मैले तपाईँलाई पनि दिएको छु। यहाँ कुरो कमिसनको होइन जमिदार साहब, त्यसमा पनि यो केटाले शक्ति र भक्तिको साथमा 7 केटी समेत रङ्गे हात समातेको छ। केटीहरूको बयान अनुसार म मजबुर भएर शक्ति र भक्तिलाई जेल हाल्नु पर्यो। आखिर त्यो नवयुवक हो कल? कहाँ भयो हाम्रो गाउँमा जुन टपिनु पुग्यो? मेरो कुरो मान्नुहुन्छ भने जमिदार साहब, त्यो केटा यस गाउँमा रहन्जेलसम्म तपाईँको 2 काम बन्द गर्नुपर्छ, होइन भने तपाईँमाथि पनि अनर्थ हुन जान्छ। त्यसैले अहिलेलाई म लागे हस्त। नमस्कार। नमस्कार। त्यो केटा हो माग्नेहरूको सेवा गर, म त्यसलाई मान्छु। दलितको सेवा गरे समाज सेवा भन्ने भन्छस् भने त्यो गलत। त्यहाँ उच नीच जात एउटै नाराले भन्किरहेको परम्परादेखि चल्दै आएको रीतिरिवाजलाई तोड्नु, हाम्रो घर कुलामको मर्यादालाई तोड्नु, परिवर्तन समयमा बाबाले यस्तो कुरा गर्नु एकदम गलत हो। र फेरि कुन धर्मशास्त्रमा उचनिचको बारेमा व्याख्या गरेको छ बाबा? यो त सब तपाईँ हामी जस्तो मानिसले बनाएको रीतिरिवाज मात्र हो। अहिलेको समयमा ठुला जातिहरूले टेलरिङ गरिरहेका छन्, तिनीहरूलाई किन तल्यजात भनिएन? सहरको भिडमा बसेर 52 छेत्रीहरूले भुट पारिस गरेर आफ्नो जीविका चलाइरहेका छन्, तिनीहरूलाई किन सार्की भनिएन? त्यसैले बाबा, यो हेर्ने दृष्टि जसरी हेऱ्यो त्यसै गरी भावनामा परिवर्तन भएको मात्र हो। वा छोरी वा, मैले त तँलाई सानै भने थालेको, तर तँभन्दा पनि जान्ने भइसकेको छु।
आइन्दा त्यो भिडमा मैले तँलाई देख्नु नपरोस्। अनि त्यो तिमीसँग हिँड्दै पोस्टर र कम्प्युटर टाँच्ने टाउकोमा कालो कात्रो बानेको केटा को? टाउकोमा सेतो कपडा बाँध्नुलाई मात्र कात्रो भनिन्छ, तर कालो कपडा बाँध्नुलाई कात्रो भनिँदैन। यसले त विरोधको संज्ञा दिन्छ। हामी काठमाडौँ सँगै एउटै क्याम्पसमा पढ्थ्यौँ। ऊ पनि छिमेकी रामपुर गाउँमा बस्छ। जसरी म रामपुरमा आफ्नो समाजसेवाको कार्यहरू गर्दैछु, त्यसरी नै ऊ पनि त्यहाँ समाजसेवाको कार्यहरू गर्दैछ। त्यसैले त जहाँ मेरो ठुलो स्वर हुन्छ त्यहाँ टुमुकै हुन्छ। खद्दा जुन समाजसेवा मेरो विरोधमा उठिन्छ त्यसमा लाग्यो भने राम्रो हुने छैन। कुन व्यक्ति हो तिमी? न्याय अवश्य पाउँछौ। यी गाउँलेहरू सब तिम्रा साथ छन्। बस त्यसको नाम भनिदेऊ। भन को हो त्यो? किन गाह्रो माने कि तिमीले? न्यायमा भन्दिन, हामी सबैलाई मारिदिन्छ, यहाँबाट हाम्रो उठी बास पनि गरिदिन्छ। किन भिड? एकपल्ट त्यसको नाम भन पनि त्यसको मारा धम्की सधैँको लागि बन्द गरिदिन्छु। तिमी यसरी नै चुप लागेर बस्यो भने भोलि त्यसले अर्को चेलीको जिन्दगी बर्बाद गर्छ। तिमी जस्तो हजारौँ चेली यही पीडा भोग्नु पर्ने बाध्यता हुन्छ। बिरामीले भनेपछि तपाईँहरू जानुहोस्। किन भिड? तपाईँहरूको भिडले गर्दा बिरामी कुसमुस भइदिन्छ, त्यसैले तपाईँहरू जानुहोस्। ठिक छ, कुनै दिन सोधौला। जाउँ गाउँलेहरू। कलिले उमेरमा लौ लौ खाउँ खाउँ भन्ने बेलामा यो के बिजोग्यो? कर्ममा सानो जात लेखेपछि यस्तै हुँदो रहेछ। गल्ती गर्ने ठुला बडा सजाय पाउने यस्तैले। जमुनाको आमा, यो पैसा लिएर नानीलाई अस्पताल लैजानु। कतै यो ऋण लाग्ने गरेर त दिनुभएको होइन होइन, डराउनु पर्दैन। यो मैले तिमीहरूलाई दया गरेँ, यसमा चिन्ता मान्नु पर्छ। यतिले नपुगे फेरि थपिदिउँला। तर त्यो पेटको बच्चा भने हालिदिनु। किन बुवाको बच्चा जन्माएर समाजले पनि त थुक्छ आखेरि। समाजले त मलाई त्यत्तिकै पनि थुकिसक्यो। बिना बाउको बच्चा भने पनि बाबुको छाया चाहिँ अवश्य दिनेछु। मैले पैसा दिइसकेको छु, तिमीलाई जे गर्नु छ गर, तर जमुनालाई अस्पताल भने लैजान। म अहिले लैजान। तपाईँको भने बमोजिम रकम 10,000 मैले चेकमा राखिदिएको छु, तपाईँ जतिलाई लिन सक्नुहुन्छ। अब हजुरले कुनै चिन्तै गर्नु पर्दैन चौधरी साहब। हजुरले गर्नुभएको काला कर्तुतको सबै मैले सबुत प्रमाणहरू चलाएर खानी पारिसकेँ। अब हजुरको बारेमा गलत कुरा लिएर कसैले आउलो उठाउन सक्दैन। घर बात सुनके मन बहुत खुस लाग्यो साहब। अब मैले देगाती गरिब किसानहरूलाई त्यो जो ऋण छ नि पैसा, त्यसको म ब्याजको स्याज गरेर तिनीहरूको 10 बिघा जमिन हडप्न गइरहेको छु। यदि तपाईँले यो काम छिटोभन्दा छिटो गरिदिनु भयो भने म तपाईँलाई उपहार स्वरूप 1 बिघा जमिन टक्राउनेछु। साँच्चै हो चौधरी साहब? त्यसो भने अब भन्नुहोस्, मैले तपाईँको लागि के गर्नु पर्यो? तपाईँले केही गर्नु पर्दैन अशिष साहब। बस दुधमा तर लागे चाहिँ तपाईँ तिनीहरूमाथि डर र त्रास देखाउँदै जानुहोस्। आप मैले जे भन्छु त्यही मान्न तयार हुन्छ, बुझ्नु कि नै? त्यसो भने म अहिले नै गएर सबै बन्दोबस्त मिलाउँछु। हस् त, अहिले म लाग्छु। नमस्कार।
पसिना रहेर दलितहरूको पसिना गर्न बडो मजा आउँदो रहेछ त अशी साहब। मैले जे गरे पनि जसरी पैसा कमाए पनि बिसा बोल्ने त कस म को हो भन्ने कुरा तँलाई अहिले राम्ररी चिनाउँछु। जो कानुनलाई भन्दा पैसालाई महत्त्व दिन्छ त्यसको यही हालत हुन्छ। तपाईँहरू जस्ता कानुनका रक्षक भक्षक भएको कारणले नै आज जनताका सामुन्ने पुलिस फोर्स बदनाम भएको छ। माफी त्यो दिन पाउनुहुन्छ जुन दिन इमान्दारीका साथ कानुनको रक्षा गर्नुहुन्छ। जबसम्म यस गाउँका कालो सूचीमा परेका व्यक्तिहरूको नाम अलि पेस गर्नुहुन्न तबसम्म माफी पाउनुहुन्न। होइन भने तपाईँको आचरण सहित सम्बन्धित निकायमा पेस गर्नेछु। कानुनको कसम खाएर भन्छु 7 दिन होइन 2 दिनभित्रमा कानुनको दायराभित्र पर्ने प्रत्येक व्यक्तिलाई कारवाही गरेर छोड्छु। धन्यवाद सर। अस्पताल लैजाने बच्चाको बाउ पत्ता लाग्यो त? लागेको छैन दिदी, लागेको भए त विवाह गरेर पठाइदिनु। नानीले किन कुरा लुकाएर राखिदियो होली न? हाम्रो यत्रो जमास थियो, हामीलाई निया दिलाएर छोडिदिन्थ्यौँ नि, त्यस पापीलाई कठानमा समातेर राख्थ्यौँ। अब यी नानीले पोल अवश्य खोल्नुपर्छ। कानुनको न्यायबाट वञ्चित यी नानीले अब कानुनले अवश्य साथ दिनेछ। नानी कानुन तिम्रो साथमा छ। अन्दाज त मैले लगाइसकेको छु तर सबुत प्रमाणको लागि तिम्रो मुखबाट सुन्न चाहन्छु। के हामी त जाति न्याय पर्दिन आएकै हो त? के नाबालक बालबच्चाहरूले बाबुको घर जात पाउने भएको हो त? तपाईँहरू सबैले मलाई साथ दिनुहुन्छ भने म त्यो व्यक्तिको नाउँ भनिदिन्छु। जमिन्दार केदारनाथ हो। दुई दिन को रम झम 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 झ
कहाँ भाग्न आउनुभयो जमिदार साहेब? जाने भने तपाईँलाई के मतलब? सही व्यक्तिको चासो कहिले हुँदैन, गलत व्यक्तिको चासो भइरहन्छ। अब पापको घटा फुट्ने बेला भयो, त्यसैले भाग्ने चेष्टा भइरहेछ जमिदार साहेब। मेरो बाबाले आफन्तभित्र शङ्काको दृष्टिले बाटो उब्जिरहन्छ भने दोषीले त म दोषी कहिले भन्दैन। छोरी, यो व्यक्तिले के भन्न खोजेको के बुझिरहेको छैन? तपाईँको बाबुले पावर र पैसाको आयमा निर्दोष गर्ने केटीलाई गर्भधारण गरेका छन्। ती केटी हुन् जमुना। म यो के सुन्दैछु? यो हुन सक्दैन, यो हुन सक्दैन। ओ सही हो परमिला, नपत्ते आफ्नो बाबुलाई सोध। माफ गरिदेऊ छोरी, बरु राजु खुसीले बिहा गर्नु भएको भए म तपाईँको फुल मालाले स्वागत गर्थे। अब तपाईँ जुत्ताको माला लगाउने लायकको पनि हुनु भएन। सानो गल्तीले यो गाउँ समाजमा अब तपाईँको इज्जत कहाँ रह्यो बाबा? अब तपाईँलाई यो गाउँ समाजले घृणाले हेर्नेछन्। यो सब किन गर्नुभयो बाबा? यो सब किन गर्नुभयो? काम सबै एकै झट्कामा कलङ्क लगाइदिनु भयो बाबा, एकै लगाइदिनु भयो। समयको परिवर्तनलाई मैले बुझ्न सकेको छु। बाबा, गल्तीको सजाय त भोग्नु पर्छ, तर मेरो एउटा बिन्ती छ। जमुनाको बच्चालाई नागरिक प्रमाण पत्र दिनुहोला, जसले गर्दा यस समाजका जनजाति र दलितको आवाज बन्द हुनेछ। माफ गरिदिन्छौ भने तेरो लागि, तेरो खुसीको लागि। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको सम्मान कार्यक्रम साह्रै खुसीको कार्यक्रम छ। यसमा दुई चार शब्द बोल्न पाउँदा धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई लाग्दछ धर्मैलो कार्यक्रमले हामी सबै दलित जातिको आँखा खुलिसकेको छ, सफल बनाउन हामी सबैको त्यत्तिकै हात छ। हामी सबैको एउटै आवाजका कारण यहाँको रूढिवादी परम्परा टुट्दै गएको छ। समयको परिवर्तनसँगै यस गाउँको परम्परा पनि बदलिँदै गएको मैले महसुस गरेको छु। जमुनाको लागि दलित जमुनाको कोखबाट जन्मिने बच्चाले नागरिकताको अधिकार पाउने भएको छ, साथै उनको सधैँ सधैँको लागि सिन्दुर पोतेको अधिकार पनि पाउने भएकी छन्। यो अधिकार जमिनदार केदारनाथकी छोरी परमिलाले दिलाएकी छिन्। जमिनदार केदारनाथ जेलमा भएका कारण सिन्दुर पोते र दुलही पहिरनका सामग्री उनी आफ्नै हातले हस्तान्तरण गर्दैछिन्। Ah!
बसेर मलाई के भन्नु छ? तपाईँलाई जे भन्नु छ मञ्चमा आएर नै भन्नुहोस्। आजको यस सम्मान कार्यक्रममा सबैले न्याय पाए पनि कता कता कसैले न्याय नपाएको महसुस गरिरहेको छु। म त मेरो प्रेममा असफल भएँ, तर जमुनाको जस्तै आदि समुदायकै एउटा युवतीको पनि त्यही अवस्था छ, जसले आज पेटमा गर्भधारण भएकन पनि ऊ आज मौन भएर बसेकी छ। उनीहरूको जिन्दगी पुर्खौँदेखि यसरी नै बित्दै आइरहेको छ। अहिलेको परिवर्तित समयमा आदि समुदायको परिवर्तनको लागि ती युवतीको पेटबाट जन्मिने बच्चालाई नागरिकताको प्राप्तको अधिकार दिनको लागि म उनीसँग विवाह गर्न चाहन्छु। जमुनाको जस्तै यो समाजमा उनलाई अधिकार दिलाउन चाहन्छु। ती युवती हुन् बहिनीका। मेनका, अझ पनि म प्रति माया छ भने अतीतका दिनहरूलाई बिर्सेर मसँग आऊ। मेरो सिन्दुर तिम्रो सिन्दुरको प्रतीक्षामा छ। म कानुनको रक्षक भएर पनि परिवर्तित समाजप्रति झुकाव भएको व्यक्ति हुँ। त्यसैले म दलित भएर पनि थापा खानदानकी छोरी परिमिलासँग विवाह गर्दैछु, तर केही समयको प्रतीक्षा रहनेछ। तर हाम्रो विवाह जमिनदार केदारनाथ थापा जेलबाट छुटेपछि धुमधामका साथ गर्नेछौँ। यही दलित जनजाति समुदायको बिचमा तिनै दलित जमुनाको आशीर्वादले आज हाम्रो नयाँ जिन्दगीको सुरुवात गर्दैछौँ। Thank you.